अलिकति अगाडिको क्यामेरा इज नट गुड विच साइड इज क्यामेरा अन छ कि माइ डियर फ्रेन्ड्स यो चाहिँ मैले जस्ट ट्रायल गरेको कि मेरो एउटा त्यो दोरीको इन्जिन जोगाड थियो अनि म आज अलिकति अपग्रेड भएको छु क्या समबडी हेज गिभन मी अ ब्युटिफुल समथिङ लाइक गिम्बल बट दिस इज नट गिम्बल के भन्छ यसलाई दिस इज कल ओर्केस्ट्रा होइन फोन होल्डर आएको छ होइन पहिला चाहिँ मेरो दोरीको थियो क्या त्यो दोरीलाई चाहिँ मैले आफ्नै त्यो तामाङ बुद्धी लगाएर दुईवटा दोरी यसरी झुन्डाएर त्यसको सुर्काउने बनाएको थिएँ क्या अन्त मैले जति पनि तपाईँलाई बाटोको त्यो बाटोको भ्युजहरू देखाउँथेँ क्या त्यो मैले हातले गरेको होइन म घाप्पै त्यो दोरीमा हाल्थेँ औस पण्डित अरे हामी काठमाडौँ थियो क्या खुकुरी नि आसी काठमाडौँ थियो क्या खुकुरी नि आसी भाइ तपाईँ यहाँ हाम्रो गाउँको पण्डित थियो कि यहाँ अनि यिनलाई अस्ति भन्दै थियो एउटा सानो मलाई खुकुरी गिफ्ट गरिदिनु भने यिनलाई मैले काठमाडौँ एउटा खुकुरी ल्याइदिएको थियो अच्छा हामी कालकै आएछु न सकाले हाम्रो कल कस्तो अब सकाले ए 8-9 आछ कि बारी त्यहाँ छ गाडी त्यहाँ छ छाड्ल अस्ति काठमाडौँ जाँदा फेरि हाम्रो गाउँको एकजना खतरनाक पण्डित हुनुहुन्छ हाम्रो सोसाइटीको मेम्बर पनि हो यसले एउटा सानो एउटा मैले त्यो भुच्चे खुकुरी ल्याइदिएको थियो तर अब भुच्चे खुकुरी पनि इट्स क्वाइट एक्सपेन्सिभ रहेछ क्या मजाको एकदमै सिरोपाते खुकुरी र फ्रेन्ड्स यो आजको यो जुन चाहिँ म अहिले कन्भर्सेसन गर्दैछु यो चाहिँ नयाँ एउटा फोन होल्डर आएको छ कारमा लगाउने होइन तर यो चाइनिज हो कि यो चाइनिज हो भने चाहिँ दुःख दिन्छ है साथी हो र मेरो प्रिय भाइ साथी माबो हाङले मलाई एकदमै यो आजको जुलाई महिनाको फर्स्ट तारिकमा फर्स्ट गिफ्ट ल्याइदिएको छ फोन होल्डर र जस्तो भएको त्यस्तै मैले हालेँ यसमा मलाई दिएको जस्तै दसैँ पनि भएको थिएन मैले सुरु गरिहालेँ बस डिस्कसन टकिङ ब्लगिङ सुरु गरिहाल्यो र यसमा अलिक हल्लिँदो रहेछ माई डियर फ्रेन्ड्स र यसले गिम्बलको काम चाहिँ नगर्ने रहेछ बट दिस इज बेटर देन माई द्याट जोगाड जुन चाहिँ मेरो पहिलाको जोगाडभन्दा चाहिँ धेरै बेटर छ होइन र अहिले चाहिँ हामी दुईजना दाजुभाइ सिलगढीमा आज 45 गरौँ म दिनभरि घरमै थियो घरमा बसेर वर्क फ्रम होम घरबाट नै म काम गरिरहेको थिएँ कतिवटा मेरो घरको कामहरू पनि थियो इन बिट्विन मेरो प्रिय साथीभाइ माबो आइपुगेछ यिनको यात्रालाई लिएर सिलगढीमा यिनलाई वेलकम टु सिलगढी अघि नै भनिसकेको छु र अहिले हामी दुईजना जाँदैछौँ सिलगढीको ब्युटिफुल प्लेस आउटस्कर्ट यो गुल्मा खैर झोडा भन्ने जग्गातिर जाँदैछु र माबो अङ वेलकम टु सिलगढी के छ कालेबुङको खबरहरू यसो मेरो भ्युअर्सहरूलाई भनिदिउँ ह कालिम्पोङ रमाइलो छ गरम छ कालिम्पोङ पनि तर यति गरम चाहिँ छैन बाबा यहाँ त खतरनाक गर्मी छ है र अनि फिल्म फटिचरको चाहिँ कहाँ पुग्यो कस्तो हुँदैछ के स्टार्टस छ थिएटरमा कहिले आउँदैछ यसो मिठो कुरा राखिदिउँ धेरै हाम्रो भ्युअर्सहरूलाई उनीहरूलाई सिनेमा हेर्ने टलतल भइरहेको छ फटिचर करिबन 1.5-2 वर्ष अगाडि बनिए तापनि पेन्डेमिकले गर्दाखेरि थिएटरमा आउनु सकेको थिएन अहिले बजार कमब्याक भइसकेको छ थिएटरमा राम्रो राम्रो हलिउडको फिल्महरू बलिउडको फिल्महरू आइसकेको छ र हामीले यहाँनिर लोकलमा बनिएको दार्जिलिङ सिक्किम र नेपालबाट बनिएको नेपाली कमेडी होस् या कुनै पनि प्रकारको फिल्महरू पनि अब बजारमा मान्छेहरू आतुर छ बिचमा 1-2 फिल्महरूमा आइसकेको छ होइन नेपाली फिल्म भन्यो भने भइहाल्यो सबलाई मुछिहाल्छ र कहिले आउँदैछ अलिक मजाले क्लियर गरिदिउँ न छोटोमा मिठो पोस्ट प्रडक्सन चलिरहेछ एकदमै चाँडैभन्दा चाँडै अब हामीले टिजर रिलिज गर्ने हो अनि त्यसपछि गीत गर्ने हो अन्त डेट चाहिँ हामीले डिक्लेयर गरिदिने हो तर यही वर्षमा हामीले गर्ने हो यही वर्ष भन्नाले कहिले पुग्ने रहेछ टेन्टेटिभ सेप्टेम्बर अक्टोबरमा एकदमै राम्रो भएको छ अनि अन्तमा त दर्शकले मन पराउने आशा गरेको छु आशा गरिरहेको छु फिल्ममा भरोसा छ कन्फिडेन्स छ फिल्म राम्रो भएको छ आर्टिस्टहरूले राम्रो माने गरेको छ होइन त्यसमा तपाईँले पनि कमाल गर्नुभएको छ मैले पनि कमाल गरेको छु अरे मैले आफ्नो सकेसम्म गरेको छु तपाईँले मन पराइदिनु भयो भने त्यो एउटा ठुलो वरदान हुन्छ होइन राम्रो काम भएको छ सबले राम्रो काम छ जसले जे जे गर्नुपर्ने कन्ट्रिब्युसन जे जे स्क्रिप्टमा थियो
एकदमै राम्रो निभाएको छ किरदार. त्यसमा म एकदमै खुसी छु र आभारी छु तपाईँहरूको पनि सबै. यो सबले एउटा एफर्ट हो, नगरेको भए चाहिँ यो हुने थिएन. तर मेन हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो हिरो आफै बनाउँछ कि. ओके, हामी अरूमाथि डिपेन्ड हुँदैन. ओके, हाम्रोमा पनि धेरै कलाकार छ र राम्रो साह्रै राम्रो कलाकार छ. हाम्रो टिका भाइ हुनुहुन्छ, अनु शर्मा हुनुहुन्छ, नरेन भाइ तपाईँ हुनुहुन्छ, तुलसी सर हुनुहुन्छ. तुलसी सर त अब एकदमै अब लेजेन्डरी भनौँ न, लेजेन्डरी हो, महान आर्टिस्ट हो, महान आर्टिस्ट हो, एकदमै एल्डर हो. त्यहाँ ललित सर हुनुहुन्छ, ललित गोले स्टेज आर्टिस्ट हुनुहुन्छ. हाम्रो उहाँ हुनुहुन्छ नि फेरि हाम्रो मदन दाजु हुनुहुन्छ, अर्को हाम्रो के भन्छ मथु, नट मथु दाजु सरी है, तपाईँलाई मथु भनेर नि चिनिन्छ क्या. हाम्रो दाजुको नाम चाहिँ महेन्द्र बाङ्कस दाजु. दाजु नमस्कार है, तपाईँलाई मैले सम्झेँ एकदमै. तपाईँले मथुको एक्टिङ त्यस्तो गर्नुहुन्छ. वेरेज माई डियर फ्रेन्ड्स, हाम्रो कालिम्पोङको भनौँ न दार्जिलिङ पहाडकै एउटा ठुलो चिनिएको आर्टिस्ट महेन्द्र बाग्दास दाजु, उहाँले धेरै फिल्महरूतिर, धेरै एल्बमतिर, धेरै नाटकतिर उहाँले मथुको एक्टिङ गर्नुहुन्छ. तर हकिकत चाहिँ के छ भन्दाखेरि उहाँले एक थोपा पनि रक्सी खानु हुँदैन. सायद तपाईँलाई थाहा छैन होला, हामी त अब धेरै दिन नभए पनि केही दिनसम्म हाम्रो महेन्द्र दाजुसँग उठबस गरे, सानै सुटमा भयो भने बसे होइन. र त्यस्तो कुरा सब जति पनि किरदार छ हाम्रो, स्याम विल्सन छ, के भन्छ हाम्रो दिपेन दोषी भाइ छ, सबले राम्रो गरे क्या. एकदमै बढिया बढिया भन्नु, म त एकदमै म त खुसी छु, एकदमै लाजवाब. गफ गर्दै गर्दै यिनी आज सिलगढी आउनु भएको थियो, फटिचारको डाइरेक्टर मिस्टर माबो हाङ, र यिनी कलकत्ता जानुहुँदैछ भोलि कतिवटा पोस्ट प्रडक्सनको कामहरू लिएर है. के हो के छ पोस्ट प्रडक्सनमा चाहिँ? अब एकदम फिल्म अहिले अन्तमा आइसकेको छ, 95% अलमोस्ट डन हो, डन. अब अलिकति छ जसलाई चाहिँ अझै ब्युटिफाइन गर्दैछ, फाइन ट्युन गर्नुको लागि यिनी कलकत्ता 10-12 दिनको लागि जाँदैछ है. यिनीलाई एकदमै सेफ जर्नी, शुभकामना, सबै कुरो मेरोबाट छँदैछ. थ्याङ्क यू. र अरू के भन्नु तपाईँहरूलाई, अब यो फिल्म फटिचारको ट्रेलर पनि आउँदैछ होइन, टिजर आउँदैछ, कहिले आउँदैछ? यो जुलाईको पहिला हप्तामा, जुलाईको फर्स्ट विकमा फिल्म फटिचारको टिजर आउँदैछ, हेर्नु नबिर्सिनु होला होइन. त्यहाँदेखि साँच्चै फुल फिल्म फिचर फिल्म चाहिँ सेप्टेम्बरमा तपाईँको सहरमा आउने हामीले एउटा मोटामोटी टेन्टेटिभ प्लान गरेको छु होइन. र फिल्म आइसकेपछि तपाईँले एकचोटि हाम्रो फिल्मलाई पनि तपाईँले एकपल्ट हेरिदिनुपर्छ. देवीडाङ्गा बजारमा आइसकेको छु बेलुकाको 6 बजे. आसिङ, म देवीडाङ्गा बजारमा आइपुगेँ, गाडी कुदाउँदैछु होइन. हजुर कहाँनिर हुनुहुन्छ? हजुर, म देवीडाङ्गा बजार क्रस गर्नै लागिरहेको छु, अलिकति अटो रिक्सा जाम रहेछ हल्का. कहाँनिर आसिङ? न केही छैन, जोइन गर्दा हुन्छ नि, त्यस्तो केही छैन. अच्छा, भइहाल्छ. ओहो, रमाइलो. आसिङ कहाँ भेट्नु पर्ने हो? मसँग त हाम्रो फटिचार फिल्म फटिचारको डाइरेक्टर मेरो भाइ साथी मिस्टर माबो हामच्याङच्याङ छ है. यिनी आज मेरो गेस्ट पनि हो न. तपाईँलाई स्वागत छ अरे मिस्टर बुद्ध. धन्यवाद. एकदमै प्रतिष्ठित मान्छेकोबाट स्वागत हुँदैछ. र आसिङ आउँदैछु, कहाँ भेटौँ आसिङ? अलि जाउँ न त, ऊ त पहिला त्यो गुल्मामा भेटौँ, पहिला त्यहाँ गएर यसो हेरौँ कहाँ शीतलदेश त्यही बसौँ है. आसिङ हुन्छ? आसिङ हस् आसिङ हस् हुन्छ आसिङ हुन्छ, म त्यही रोकिहाल्छु. हस् हस् हस्. र म त त्यही सोध्छु कि, तिमी यति नबिजाउने मान्छे कसैलाई? बिचकिन्छ एक संसारको एउटै मान्छे त्यो सम्झेछ. त्यही त, त्यसलाई अलिकति मैले तर अब नभनौँ, अब त मलाई तिमीलाई नराम्रो चाहिँ लाग्दैन कि, बट उसको वे अफ टकिङ चाहिँ इज भेरी ब्याड, भेरी ब्याड. त्यसरी कुरा गर्नु हुँदैन क्या, कुनै मान्छेलाई अन्डरस्टेन्ड गर्नु मिल्दैन नि. हाम्रो
एउटा मान्छेको जुन चाहिँ स्पिरिचुअल कुराहरूलाई कहाँ थाहा हुन्छ हौ के हो के हो नि त्यो मान्छे तिम्रो भित्र के छ के छैन एप्लाई गरेको छैन बौलाएको क्या त्यो केटा बौलाइसके र माइ डियर फ्रेन्ड्स वान सेकेन्ड दावा बमजनको च्यानलमा तपाईँलाई स्वागत गर्दैछु बेलुका बेलुका सिलगढीको गरम भयो तापनि हल्का चिसो खाना हामी गुल्मा तरफ जाँदैछु त्यो एक दुईजना साथीको निमन्त्रणलाई म नकार्नु सकिनँ र गुल्मा मिलन मोडको गुल्मातिर जाँदैछु बेला बेला म तपाईँलाई यो चम्पासरीको इलाकाहरू मिलन मोडहरू प्रायः प्रायः मैले तपाईँलाई चम्पासरी घुमाइसकिरहेको छु कुनै जग्गा मैले तपाईँलाई चम्पासरीको चम्पासरी मैले तपाईँलाई घुमाउन सकेको छुइनँ कतैतिर जानु पेन्डिङ भएको छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोस् कुन बाटो जानु मन छ तपाईँलाई मैले महेशमारी पनि घुमाएकै हो लोअर प्लस दक्षिण प्लस मिडल प्लस उत्तर प्लसदेखि लिएर गुल्मा मिलन मोडहरू प्रायः प्रायः मैले अन द वे चाहिँ मैले तपाईँलाई देख्नु सफल भइसकेको छु र पनि तपाईँलाई यहाँनिर यो इन्टायर इलाकामा हाम्रो मान्छेहरू बस्नुहुन्छ देश विदेशमा छरिएर बसेको होला कसैले यहाँनिर आफ्नो प्रपर्टी बनाएर कोही जर्मनीतिर बसेको होला र आफ्नो घरहरू घरमा जाने बाटोहरू हेर्न इच्छा छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोस् म त यहाँकै रहिसाने हो हप्तामा एकचोटि त्यो त म कोही बेला मासुले पनि आउँछु होइन पर्टिकुलर पनि आउँला तपाईँको लागि होइन तपाईँलाई कुनै बाटोको नजारा हेर्नु मन लाग्यो कुनै एरिया हेर्नु मन लाग्यो एकदमै चम्पासरी आजको टाइममा चाहिँ भयङ्कर डेभलप जग्गा हो यहाँनिर अब एक्सटेन्सन भनेको चाहिँ चम्पासरी मात्रै हो यो जग्गा अब अहिले गोल्ड छ भोलिको दिनमा डायमन्ड हुँदैछ क्या मैले पनि अब भाग्यले साथ दिएर चम्पासरी क्षेत्रमा आफ्नो सानो एउटा प्रपर्टी बनाउनु सकेँ साङ्गेलाई एकदम थ्याङ्क यू छ र यस्तै हो कुराहरू एकदम मन की बात भन्छ होइन यो मान्छेले कस्तो कुदाएको गाडी अनि अब हामी छेउमै आइपुग्यो मिलन मोडतिर आज यसो रमाइलो गफसफ गर्ने एउटा सामाजिक कुराहरू पनि गर्नु छ सिलगढीमा धेरै गर्मी छ साथी हो यति बेला चाहिँ होइन तपाईँलाई अब सिलगढीमा आएर एकै दिन आउनु छ भन्दा फरक छैन दुई चार दिन पाँच दिन एक हप्ता बस्नु छ भने चाहिँ एक दिन चाहिँ तपाईँलाई चाहिँ गर्मीले तपाईँलाई एकदमै अलिकति साह्रो पार्छ फेरि फिट भइहाल्छ यस्तो केही छैन नेपाली गोर्खाहरू जुनै पनि जलवायुमा जुनै पनि वेदरमा क्लाइमेटमा बाँच्न सक्छ चाहे पहाड होस् कि समतल होस् कि मधेस होस् कि लेक होस् होइन र त्यस्तो छ कुरा किन मैले एप्लिकेसन बेसी दिएँ तर मलाई मन पऱ्यो यो यो फोन होल्डर क्या नभए त मैले यति बेला छुइरहनु पर्थेँ क्या त्यहाँनिर त्यो मेरो जोगाड चाहिँ क्या मलाई मन पऱ्यो यो तिम्रो त मोबाइल स्टेबिलाइजर छ त अन्त स्टेबिलाइजर चाहिँ अन गर्नु यो गइहाल्छ नि त्यति बेसी सेक भएको छैन होइन तर यो त बाटो यो त स्मुथ छ भनेर नि त बाटो खराब छ भने नआउने रहेछ नि त त्यो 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 गिम्बल र उयो हुन्छ नि यो गोप्रो त्यो त हलिँदैन रहेछ नि त त्यो हल्लाउन आउने ट्याक्कै हलिँदैन रहेछ के छ अरे मेरो यहाँ राख्ने भनेको होइन हो स्टेबिलाइजर भन्छ नि इनबिल्ट स्टेबिलाइजर टेक्नोलोजी क्या फिटनेस सेन्टर ठिकै छ मलाई यो पनि मन पर्यो मेरो म्याक्सिमम् भिडियो त यो रोडकै आउँछ नि त र फ्रेन्ड्स यति बेला हामी एकदमै चम्पासरीको एकदमै नाम चलेको जग्गा मिलन मोड भन्छ जहाँ चाहिँ हाम्रो नेपाली गोर्खाली जातिहरूको एकदमै म्याक्सिमम् जनसङ्ख्या भएको जग्गा हो यहाँ एउटा गढै छ होइन र यहाँ आइसकेको छु रमाइलो जग्गा यो पनि एउटा ठुलो एउटा मिनी सिटी भइसकेको छ होइन यसलाई मिलन मोड भन्छ र मिलन मोडदेखि पनि माथि माथि अझै गुल्माहरूदेखि लिएर त्यो पछितिर पनि के भन्ने जग्गाहरू छ त्योहरू पनि यति विकास हुँदैछ साह्रै मनपर्छ यो जग्गाहरू एकदमै धेरै टाढो पनि जानु परेन अलिकति तलतिर मात्रै हो पासिङ त तलतिरै पछाडि पो थियो क्या हो बाटोमा थियो भन्दै थियो मैले त देखिनँ पनि गाडी हेर्दै आएको थियो होइन र कसले मलाई हर्न बजाएको छ पछिबाट तपाईँलाई मेरोबाट जानु अनुमति छ म तपाईँलाई रोक्नु सक्दिनँ र यति बेला चाहिँ एकदम यो अब मेजिक आवर हुनु आँटेको रहेछ न उज्यालो न अँधेर मेजिक आवर भन्छ होइन यसलाई फेरि नेपालीमा चाहिँ हिन्दीमा चाहिँ लालिमा भन्छ होइन
हिन्दीमा कि नेपालीमा लालीमा भन्दोरहेछ नि बेलुका र यो बेलुका र दिउँसो र रातिको बिचकोमा जुन चाहिँ सन्ध्याकालीन एउटा जुन चाहिँ लाइट आउँछ क्या त्यो चाहिँ मलाई थाहा छैन इङ्ग्लिसमा चाहिँ टोइलाइट टोइलाइट समथिङ के होला टोइलाइट भनेको दुइटा लाइट भनेको दुइटा लाइट डे र नाइटको होइन त्यसलाई चाहिँ सेट लालीमा भन्छ होला साथीहरू यो के हो लालीमा हो म एकपल्ट डिक्सनरी पनि चेक गर्नु पऱ्यो मैले चाहिँ अब बुझेको अनुसार चाहिँ लालीमा हो गल्ती भयो भने माफ पाउँ है र हेर गाई गोरुहरू के मजाको यार यसरी सबै माने रियल माने अर्ग्यानिक भ्यू भनेको चाहिँ यस्तो हुन्छ क्या ओ माई गड क्या शीतल भयो एसीले काम गर्छौ तेरिका यहाँदेखि यता चाहिँ अब चाहिँ यहाँबाट गुल्मा सुरु हुन्छ है तिन्दुरे भिलेज भन्छ है एकदमै आजको जग्गामा यहाँ आसिङ रहेछ हाम्रो आसिङ आसिङ भ्यापुलो आसिङ भ्यापुलो है आसिङ भ्यापुलो एकदमै भ्यापुलो आसिङ ल आसिङ भ्यापुलो है एकदमै ल आज तपाईँको निमन्त्रणलाई स्वीकार है कतै बसौँ आसिङ कता भयो अलिक खै तपाईँको गेस्ट छ ए हो कता अलिक परेतिर जाने कि यतै बसौँ कि यता त तपाईँले राम्रो चिन्नुहुन्छ होइन फेरि उनीहरू बाहिरै बस्नु पर्ने रेस्टुरेन्टमा र फेरि सल्लाह भयो चिसो खाने सल्लाह भयो भनौँ न अरू चाहिँ तपाईँले मिलाएर बुझ्नुहोस् होइन हामी दुई सातजना साथीहरू है यसो आजको बेलुकातिर ओ माई गड के ब्युटिफुल सिन हेर्नु त यहाँनिर भिडियोमा हेर्नु नि क्या ब्युटिफुल सिन यसलाई चाहिँ दिस इज कल तिन्दुरे गुल्मा एरिया हो होइन गुल्मा स्टेसन जस्ट 1 किलोमिटर फ्रम हियर यसो वकिङ डिस्टेन्स हो त्यहाँ त गाडी त निकै पो रहेछ त हौ र फ्रेन्ड्स तपाईँहरूलाई म आज बादमा भुलाउँदिनँ अब हाम्रो गन्तव्य आइसकेको छ धेरै अब ध्यात्यात्यै हुन्छ र अहिलेले यो छोटो भिडियो म यहीँ अन्त गर्दैछु अर्को भिडियोमा फेरि गजबले भेट्नुपर्छ हामी बात मार्नुपर्छ फेरि एकदमै एकदम आँखा जुताएर बात मार्नुपर्छ अहिलेलाई जय हिन्द मान्छे त निकै पो रहेछ त हौ गाडीबाट हेरेर पनि थाहा पाउँछ नि त हौ त्यत्रो छ त यो स्कुटर गाडी हो फ्रेन्ड्स अघि म गाडीमा सुई आउँदा फेरि तपाईँलाई कहाँ गयो गयो भनेर एउटा उयो हुन्छ होला म तपाईँलाई देखाइदिन्छु म यहाँ आएको छु है यहाँदेखि बेसी चाहिँ म देखाउन सक्दिनँ पछि भेटौँ है